lah. Oke, dan. Allah. Bye. Bye. Allah. Sampurna lai hardik namaskar sa. Bishesh aaja cha yaha hami Ilam 2 ma huna gai raheko upa nirvachan ko sandarbha ma kehi kura bhanna lai ubheka chhau. Tyanera chha ni aba jun chunav hudai cha tesma chai swatantra umedwar Sri Dokendra Singh Heging Limbu जुलाई चाहिँ हामीले समर्थन गर्ने भएका छौं किन उहाँलाई समर्थन गर्नुपर्ने र किन उहाँलाई जिताउनु पर्ने भन्ने कुरा आउँछ अब म चाहिँ स्वतन्त्र मान्छे बिना पार्टीको त्यसले गर्दाखेरि स्वतन्त्र व्यक्तिले जितोस् भन्ने चाहनामा राख्दछु र उहाँ चाहिँ एकमात्र स्वतन्त्र उम्मेदवार अरु पनि होला न हुन त तर उहाँको नाम सुनिएको छैन तर उहाँको चाहिँ एकदम धेरै सम्भावना देखिएको कारणले गर्दाखेरि पनि मेरो चाहिँ समर्थन उहाँलाई छ र म चाहिँ फेरि अर्को फाल्टै एउटा भाषा प्रयोग गर्छु एउटा शब्द है अब यो पहिचानवादी के भन्नेहरु पनि थुप्रै अब चाहिँ नि कुराहरु राजनीतिक दृष्टिकोणमा भनेको छ मैले चाहिँ संस्कृतिवादी भन्छु है उहाँलाई चाहिँ संस्कृति बिना देश बनेको हुँदैन मान्छेको झुण्डले मात्र देश बनाउँदैन भूगोल र मान्छेको समूहले मात्र देश बनाउँदैन त्यो मानिसको समूहमा एउटा संस्कृति एउटा मौलिकता एउटा लोकपन हैन त्यहाँ छैन भन्देखि चाहिँ त्यसले समाज बनाउँदैन र समाज बिनाको देश बन्दैन त्यसो भएको कारणले गर्दाखेरि पनि संस्कृतिवादी पनि हुनुहुँदो रहेछ उहाँ त्यो भएको कारणले गर्दाखेरि पनि म ले चाहिँ नि उहाँलाई समर्थन गर्नुपर्छ र उहाँलाई जिताउनु पर्छ भन्ने मेरो तर्क हो र विकासका कुराहरुमा पनि विगतमा जे जस्ता तपाईको चाहिँ नि व्यक्तिहरु त्यहाँबाट चुनिएर गए ती व्यक्तिहरुले चाहिँ नि खासै त्यहाँ भौतिक विकासहरु पनि त्यस्तो गरेको देखिएन अस्ति एकचोटि म गाथे मान्छे जाँदाखेरि धुलाम्य बाटोमा लड्दै गयो लड्दै नै आइयो एक खालको अवस्था त्यो रहेछ त्यसले गर्दाखेरि भौतिक विकासको हिसाबले पनि त्यो ठाउँ पिछडिएको छ यद्यपि चाहिँ ठुल्ठुला राष्ट्रिय राजनीतिमै दखल राख्ने केन्द्रीय स्तरका नेताहरु त्यहाँबाट चाहिँ जितेर गएका थिए त्यसले गर्दाखेरि अब अहिले जुन उम्मेदवारी दिनेहरु मध्येको सबैभन्दा हरेक किसिमले है बौद्धिक शैक्षिक अनुभवगत हिसाबले र परिपक्वताको हिसाबले र सामाजिक योगदानको हिसाबले पनि डकेन्द्र सिंह लिम्बू जो दाइ हुनुहुन्छ उहाँ नै सबैभन्दा उपयुक्त देखिन्छ त्यो पनि एउटा कारण हो म सम्पूर्ण त्यहाँका मतदाता ज्यूहरूलाई भन्न चाहन्छु त्यहाँ हामी पनि आउँछौँ र यहाँहरू सबैजनाले चाहिँ यसपालि मत परिवर्तन गर्नु होला तपाईँहरूको ठाउँको सुशासन र विकास का लागि मत परिवर्तन गर्नुपर्छ र समाजको टोटल परिवर्तनका लागि पनि मत परिवर्तन गर्नुपर्छ र एउटै चुनाव चिन्हलाई हामीले जहिले जहिले पक्रेर बसिराखेको कारणले गर्दाखेरि पनि धेरै समस्याहरू आएको छ त्यसले गर्दाखेरि मत परिवर्तन गर्ने र मत परिवर्तन गर्दाखेरि कता गर्ने के गर्ने किन गर्ने भन्ने धेरै सोच्नुपर्छ मैले बारम्बार भन्दै आएको कुरा फेरि एकचोटि दोहोऱ्याउनु पनि मन लागेको छ हामीले एक केजी मासु मात्रै किन्दाखेरि पनि हैन धेरै छानेर दोकानेलाई माग्छौँ एक केजी आलु किन्दाखेरि पनि बराबरी छान्छौँ भने तपाईँहरूलाई प्रतिनिधित्व गर्ने तपाईँहरूको मुद्दालाई हैन तपाईँहरूको मनोभावनालाई तपाईँहरूको आवश्यकतालाई ठाउँमा प्रतिनिधित्व गराउने तपाईँहरूको आवाजलाई चाहिँ गुञ्जायमान गराउने व्यक्तिलाई छान्दाखेरि आँखा गरेर कोही नेताले यसो भन्यो भन्ने कुरालाई लिएर चाहिँ नि जथाभावी भोट फाल्नु हुँदैन त्यही गरिरहेको कारणले गर्दाखेरि हाम्रो देश पछि परेको पनि हो र यसपालि चाहिँ यहाँहरूले हाम्रो चेतना र सभ्यताको परिचय दिनुहुनेछ भन्ने लागेको छ र मेरो तर्फबाट चाहिँ उहाँलाई समर्थन छ र हामी त्यहाँ आउँछौँ आएर पनि यहाँहरूसँग होला खुसारी हुने नै छ उहाँको जित नै समग्र इलाम दुई वासीको चाहिँ जित हो भन्न चाहन्छु म र हामी सबै मिलेर यो चाहिँ हुन गइरहेको उपनिर्वाचनलाई चाहिँ सफल बनाऊ र औचित्यपूर्ण पनि बनाऊ
त्यहाँ थुप्रै आकांक्षीहरू हुनुहुन्छ, ती मध्ये सबैभन्दा असल, सबैभन्दा परिपक्व, सबैभन्दा बौद्धिक, सबैभन्दा योगदानगत हिसाबले अब केही युवाहरू साथीहरू पनि आउनु भएको छ, उहाँहरूको योगदान खासै केही पनि देखिँदैन त्यहाँ। यसो मूल्याङ्कन मैले पनि गरेँ, त्यतिकै मैले पनि समर्थन गर्दिनँ। हर्क साम्पाङ खस्रो मस्रो छ तर झुटो बोल्दैन भन्ने कुरा त यहाँलाई थाहा पनि होला। त्यसले गर्दाखेरि पनि मैले बोलिरहेको यी कुराहरू है सत्य साबित हुने नै छन् र सत्य साबित बनाउनेछौँ हामी सबै मिलेर। त्यो त्यतिकै हुने पनि होइन, फेरि परिवर्तन आफै आइहाल्छ। बिहान हुने बित्तिकै सूर्य झुल्किन्छ भने जस्तो होइन, परिवर्तन चाहिँ आफूले ल्याउने हो र परिवर्तन ल्याउनका लागि एउटै कुराले परिवर्तन ल्याउन सक्छ, जुन चाहिँ यो लोकतान्त्रिक पद्धतिमा जनताले दिने मत, त्यही मतले मात्रै परिवर्तन ल्याउने हो। त्यसले गर्दाखेरि अहिले जुन युवा साथीहरू पनि त्यहाँ आउनु भएको छ, उहाँहरू एक किसिमको अनुभवको हिसाबले पनि परिपक्व हुनुहुन्न र उहाँहरू स्थिर पनि हुनुहुन्न भन्ने लागेको छ। आज एउटा भोलि अर्को पर्सि अर्को भन्ने किसिमको, कोही चाहिँ अब मेरो बाउले यस्तो गर्नुभएको थियो अनि त्यस पछाडि छोराले पनि गर्नु पाउनुपर्छ भन्ने खालको, त्यो चाहनीय शासन होइन लोकतन्त्र भनेको, होइन। बाउले गरेको वीरतालाई छोराले बोक्नुपर्छ, बोक्न सक्छ भन्ने चिज होइन, त्यो चाहिँ आफूले कमाउने चिज हो है। ती कुराहरू पनि छन् र यी सम्पूर्ण कुराहरूलाई लेखाजोखा गरेर मूल्याङ्कन गरेर हिसाब गर्दाखेरि जोडघटाउ गर्दै जाँदाखेरि सबैभन्दा उपयुक्त उम्मेदवार यसपालि चाहिँ नै डकेन्द्र थेगिम दाजु नै हुनुहुन्छ र उहाँको लागि हामी अब समर्थनमा उत्रेका छौँ र चाँडै नै हाम्रो चाहिँ नै त्यहाँनिर आगमन हुनेछ। यहाँहरू पनि तयारी हुँदै गर्नुहोला र स्वतन्त्र भएको नाताले गर्दाखेरि अब देशभर स्वतन्त्रको लहर चल्नुपर्छ, स्वतन्त्रले जित्नुपर्छ। अब स्वतन्त्र भन्ने नामलाई दुरुपयोग गरेर पार्टी नै पनि खोलिएको छ र उहाँहरू पनि तपाईँको चाहिँ नै अब नयाँ खालको भेडागोठ भनेको थिएँ कि क्या हो जस्तै नै हो, त्यस्तो कुनै केही छैन। त्यसले गर्दाखेरि स्वतन्त्रलाई नै जिताउनुपर्छ, यति भन्न चाहन्छु। नानी पर्व सुरु भएको छ, डकेन्द्र सिंह थेगिमले जित्ने सङ्केत हो। पहिचानवादी शक्तिहरूको चाहिँ अब एकमतमा डकेन्द्र थेगिमै उम्मेदवार हो सबैजना प्रदेश नम्बर एक कुनै नाम संयुक्त सङ्घ समितिको साझा डकेन्द्र सिंह थेगिमजीलाई नै हामीले अगाडि सारेका छौँ, उहाँ नै हाम्रो उम्मेदवार हो र अहिले वर्तमान नेपालकै लोकप्रिय अब संसारकै नेपालीहरूको लोकप्रिय मेयर धरानका मेयर हर्कराज साम्पाङजीले पनि हाम्रो उम्मेदवार डकेन्द्र सिंह थेगिमजीलाई साथ सहयोग र समर्थन गर्ने उहाँले जुन घोषणा गर्नुभएको छ यहाँको अगाडि, म यसको लागि हाम्रो सिङ्गो संयुक्त सङ्घर्ष समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र इलाम जुन क्षेत्र नम्बर दुईका मतदाताहरूलाई पनि अब हाम्रो साझा उम्मेदवार डकेन्द्र सिंह थेगिमज्यूलाई आफ्नो अमूल्य मत दिने र दिलाउने काममा लागिदिनुका लागि इलामका सम्पूर्ण दुईका मतदाताहरूलाई हार्दिक आह्वान पनि गर्दछु। यहाँको निर्वाचनमा चाहिँ जस्तो धेरैजसो आदिवासी जनजाति अथवा चाहिँ पहिचान अनुहार देखिनेहरूको उम्मेदवारी अनि गैर जनजातिको उम्मेदवारले चाहिँ अब त्यस पछाडि छलाङ मार्छ भन्ने खालको पनि टिप्पणीहरू भइरहेछ, मतलब त्यो खालको कुराहरू आइरहेछ, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ? होइन, त्यहाँ यस्तो छ, पहिचान पक्षधर त्यहाँको मतदाताहरूको हेर्दाखेरि चाहिँ 80% मतदाताहरू चाहिँ आदिवासी जनजातिहरू नै छन्, भूगोल जुन मतदाताहरू छन् उनीहरूको त्यो मत छ। अब हिजो कता कता गए थाहा भएन तर अहिले चाहिँ त्यहाँ को काङ्ग्रेस, को एमाले, को माओवादी, को जनमुक्तिको मञ्च नभनिकन सबै चाहिँ अहिले पहिचान पक्षधर उम्मेदवार खोजिराखेको अवस्था छ। त्यसैले गर्दा हामीले दलको उम्मेदवार हामीले त्यागेर भोट हाल्नुको लागि, सजिलोको लागि हामीले स्वतन्त्र उम्मेदवार यसपालि उठाएको छौँ, किनभने काङ्ग्रेसमा रहने माओवादी एमाले सबैतिर रहने जो स्वतन्त्र मतदाताहरू थियो उनीहरूलाई चाहिँ एउटा दलको चुनाव चिन्हमा मत हाल्न र त्यो दलको चुनाव चिन्हमा भोट माग्नु उहाँहरूलाई गाह्रो हुन्छ भनेर हामीले यसपालि के गरेका छौँ भने सबै दलमा रहने पहिचान पक्षधरहरूलाई भोट हाल्न सजिलोको लागि पनि र एउटा स्वच्छ इमान्दार
त्यही क्षेत्रको एउटा प्रबुद्ध व्यक्तित्व टकेन्द्र सिंह थेगिम जीलाई हामीले छनौट गरेका छौँ। त्यसले गर्दा यसपालि मत हाल्न पनि सजिलो भयो, भोट माग्न पनि सजिलो भयो र सबैलाई त्यहाँ जान पनि सजिलो भयो। त्यसले गर्दा यसपालि उहाँलाई उम्मेदवार बनाएछौँ, यसपालि हामी जिताउँछौँ। टेकेन्द्र सर भनेपछि स्वतन्त्र रूपमा उहाँले उम्मेदवार दिनुहुन्छ, कुनै पार्टीको चुनाव चिन्ह लिएर उठ्ने होइन? कुनै चुनाव चिन्ह, कुनै पार्टीको दलको चुनाव चिन्ह लिनुहुन्न, उहाँले चाहिँ स्वतन्त्र चुनाव चिन्ह लिनुहुन्छ। त्यो चिन्ह लियो भने चाहिँ सजिलो सबैलाई हुन्छ, ढाल्न पनि सजिलो भयो, माग्नु पनि सजिलो भयो, दिन पनि सजिलो भयो। त्यो हिसाबले यसपालि चाहिँ चुनाव चाहिँ जगेन्द्र सिंह थेगिमले जित्दै हुनुहुन्छ।